भर्खरै मात्र तपाईँले पनि काम गर्नु भएको थियो उहाँसँग, मेलिना राईजीसँग, होइन? तपाईँले बहिनी भन्नुहुन्छ, उहाँले इङ्गेजमेन्ट गर्दाखेरि तपाईँ शुभकामना पनि दिनुभएको थियो, अहिले उहाँ सञ्जीव बराइसँग छुट्टिनु भएको छैन, यो न्युजले चाहिँ कतिको दुःख लाग्यो? होइन, अब यो अब उहाँहरूको जे थियो शुभकामना पनि दिएको हो, पछिबाट उहाँहरूको आफ्नो व्यक्ति, यो चाहिँ एकदमै व्यक्तिगत नितान्त कुराहरू हो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जसरी सहज लाग्छ, उहाँहरूको बिहा हुने कुरा सुन्दाखेरि खुसी पनि लागेको थियो, होइन? अनि अब नहुने अरे भन्दाखेरि दुःख नर्मली हुन्छ, तर के हो भने उहाँहरूलाई चाहिँ जे गर्दा राम्रो हुन्छ उहाँहरूले त्यो गर्ने हो। गीत पनि लुकी लुकी एक्लै एक्लै भागी भागी सुन्नुपर्ने आजको दिनमा, होइन? यो कन्डिसनमा इसिका कस्तो अकमकिरहेको क्या अब यहाँ भिडियोमा धेरै माया गर्नुहुन्छ दिपकजीले इसिकाजीलाई। हजुर, मलाई पनि भिडियो हेर्दा त्यस्तै लाग्यो। भिडियो हेर्दा चाहिँ तर धेरै मायाको कारणले नै अलिक त्यो ज्वेलस बढी भएको तडपेको हो कि होइन, हजुर कार्यक्रमको सिलसिलामा भन्नुहोस् न, बस्ने बस्ने गरी त होइन नि, दिपकजी चाहिँ कन्सर्टतिर निकै महँगो पारिश्रमिक लिनुहुन्छ, होइन? यो कुरोमा यति पनि सत्य, यति पनि लाग्दैन भने जस्तै होइन, यति पनि सत्यता छैन। www.mazzakotv.com रमाइलो छ। लोकप्रिय गायक संगीतकार डम्बर नेपाली हुनुहुन्छ, बीचमा एकदम क्युट इसिकाजी हुनुहुन्छ, यो समायोजन द्वितीय एल्बममा चाहिँ निकै राम्रो अभिनय गर्नुभएको दिपकजीसँग, र उहाँले भन्दै हुनुहुन्थ्यो अघि दिपकजीसँगको यो पहिलो सहकार्य हो भनेर, र साइडमा छेउमा हुनुहुन्छ लोकप्रिय गायक दिपक लिम्बु, समायोजन विषय सँगसँगै अनि धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ, साथसाथै रमाइलो कुराकानी पनि जोड्ने प्रयास गर्नेछौँ हामी। तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। हजुर, धन्यवाद। के छ खबर, आराम हुनुहुन्छ? ठिकै छ भन्नु होला, कस्तो आज धेरै हेन्सम देख्यो तपाईँलाई, कस्तो क्या मजाले होइन, आज विशेष के आज पहिलोपल्ट राम्रो लाग्यो, अनि मान्छे त हेन्सम तर आज विशेष कस्तो मजाले चिल्लो भनेर आउनु भएको छ, त्यस्तो त हो। हजुर, कार्यक्रमको सिलसिलामा भन्नुहोस् न, बस्ने बस्ने गरी त होइन नि, होइन, एक डेढ महिना कार्यक्रमहरू, दुई चारवटा प्रोग्रामहरू छन् अनि जाँदैछु, त्यही नै हो। भनेपछि पैसा टन्न छापेर ल्याउने प्रक्रियामा जाँदै हुनुहुन्छ? त्यस्तो होइन, एउटा राम्रोसँगले कार्यक्रम गरौँ, अब युकेवासी सम्पूर्ण नेपाली आमा बाउ दाजुभाइ दिदीबहिनीहरूसँगको एक किसिमको राम्रो भेटघाटो होस्, कार्यक्रम होस्, त्यही नै हो। पैसा भन्ने कुरो होला नहोला होइन, तर सबै कुराहरू मिलाएर बुझौँ न। डम्बरजी, उहाँले पैसा भन्ने कुरो होला नहोला भन्नुभयो, होइन? पैसा चाहिँ कति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ? अब विशेषै प्राय कलाकारहरू स्टेज सोतिर गइराख्नुहुन्छ, बाहिर विदेश होइन कन्सर्टतिर पुगिराख्नुहुन्छ, मेन चाहिँ हामीले देख्दा चाहिँ कलाकारहरू पैसाकै लागि जाने हो जुन भन्ने, त्यो एउटा हुन्छ नि भाइस आउँछ क्या, हामीलाई भाइस आइरहेको हुन्छ, कलाकारलाई मात्र नभएर अब पैसा त सबैलाई इम्पोर्टेन्ट नै हुन्छ होइन, तर पनि जस अब काम गरिसकेपछि एउटा अपेक्षा त हुन्छ नै, बस यो कुरो उहाँको कुरामा म पनि सहमत भएँ। हामीले केही काम गरिसकेपछि अब भेटघाट अनि एकअर्कामा त्यो एउटा राम्रो नाता सम्बन्ध परिचय हुनु भनेको त स्वाभाविक छँदै नै छ, त्यसको अलावा पनि आफूले काम गरिसकेपछि मलाई पनि केही होस् होइन भन्ने त लाग्छ, भन्ने त भइहाल्छ। र मैले सुने अनुसार चाहिँ हामीले हल्ला सुनिन्छ होइन, दिपकजी चाहिँ कन्सर्टतिर निकै महँगो पारिश्रमिक लिनुहुन्छ, होइन? यो कुरोमा यति पनि सत्य, यति पनि लाग्दैन भने जस्तै होइन, यति पनि सत्यता छैन, समय अनुसार चल्ने गर्छु म होइन, प्रायः अब सबैजना त्यस्तै नै गर्छन् जस्तो लाग्छ, धेरै हुने ठाउँमा धेरै पनि दिनुपर्छ, थोरै हुने ठाउँमा थोरै पनि दिनुपर्छ, त्यस कारणले गर्दा एउटा कार्यक्रम एउटा प्रोफेसनमा एउटा व्यावहारिकता
चाहिँ मिसाएर लान्छु म चाहिँ प्रायः त्यस्तो होइन तपाईँले भन्नु डम्बरलीको केसमा नि तपाईँ चाहिँ कतिको रेट घटबट गर्ने कुरामा मेरो चाहिँ यति छ है यति नदिकन म कन्सर्टमा पुग्दिनँ भन्ने त्यस्तो कहिले मेरो त्यस्तो छैन म अलिकति धेरै ठाउँमा अब धेरै प्रोग्रामहरूमा पनि एटेन्ड भएको छु होइन तर यति नै पैसा भन्ने पनि हुँदैन र हाम्रो अब हाम्रो देशको भनौँ न कुनाकन्दरामा पुग्दाखेरि कतिपय ठाउँमा चाहिँ सबै आयोजकहरू भने जस्तो तरिकाको स्ट्रङ पनि हुँदैन होइन त्यो भएर त्यहाँको सिचुएसन हेरेर त्यहाँको कन्डिसन के छ त्यो अनुसारले एउटा कम्प्रोमाइजमा बसेर काम गर्नुपर्ने पनि हुन्छ कतिजनाले सुरुमा यति दिन्छु पनि भने हुन्छन् होइन तर प्रोग्राम सकिसकेपछि ल दाइ यति मात्र भयो अब के गर्ने भन्ने खालको कुरा रित्तै पनि फर्केको छु आफ्नै गोजीबाट खर्च गरेर पनि फर्केको छु कति ठाउँबाट होइन त्यस्तो कन्डिसन छ त्यो कुराहरूले पनि हामीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ होइन इसिकाजीले चाहिँ अनुभव बताइदिनु पर्यो दिपकजीसँग काम गर्दाको सहकार्य डम्बरजी पनि हुनुहुन्छ होइन मेन चाहिँ उहाँसँग अभिनय गर्नुभएको छ नि त तपाईँलाई कस्तो लाग्यो ओभरअल बताइदिनुहोस् न एक्सपिरियन्स दाइसँग त यो भिडियो गर्नुभन्दा अगाडि पनि चिन्जान त थियो तर आइहाल्नु मात्रै थियो त्यस्तो राम्रो चिन्जान चाहिँ हजुर अनि कम्फर्टेबल नै भयो रमाइलो नै भयो काम गर्दाखेरि हाइहेल्लो पनि खासै त्यस्तो पनि होइन उहाँसँग भेटेको त एक दुईपटक मात्रै होला बहिनी नमस्ते दाइ नमस्ते त्यति मात्रै तर पनि नमस्ते चाहिँ थिएछ हाइहेल्लो थिएन अनि होइन उहाँ पहिलादेखि नै म जस उहाँले गर्नुभएको कामहरू चाहिँ हेर्थेँ पहिला अब यो उडान सरी उडान भने चाहिँ मैले डियर लभ एउटा सर्ट मुभी थियो होइन त्यसमा काम गर्नुभएको थियो सिरिजमा अनि घरजम भने नेपाली कथानाक चलचित्रमा पनि अभिनय गर्नुभएको थियो मेन अनि अरू म्युजिक भिडियोहरूमा पनि धेरै हुनुहुन्थ्यो म हेरि नै रहन्थेँ राम्रो लाग्थ्यो उहाँको काम गर्ने त अब सजिलै मलाई पनि भयो आफू जस्तो त्यस्तै त हो नि होइन आफू आँडे भइयो भने अरू पनि आँडे हुने हो होइन आई मिन कुनै पनि केसमा है फेरि त्यस्तो मैले आँडे भनेर नराम्रो भनेको चाहिँ होइन आफू अलिकति त्यस कारणले गर्दाखेरि त्यस्तो केही पनि भएन अलिक बढी बोलेर सरी रमाइलो लाग्यो रमाइलो थियो कम्फर्टेबल नै थियो काम गर्दाखेरि र कस्तो समायोजन चाहिँ कसरी तपाईँहरू कोलाबरेट गर्नु कसरी आयो समायोजनको होइन दिपकजीसँगको सहकार्य भनौँ न कस्तो रह्यो ओभरअल एक्सपिरियन्स सबैभन्दा विशेष धन्यवाद त हामीले रुकमान लिम्बुजीलाई दिनै पर्छ र सम्पूर्ण एल्बम बन्नको लागि सहयोग गर्नुहुने देशमा विदेशमा रहनुहुने सम्पूर्ण सहयोग सहयोगी हात सहयोगी मन दाईहरू हुनुहुन्छ सबैजनालाई विशेष धन्यवाद त दिनै पर्छ खासमा दिपकजी र मेरो काम गर्ने निकै अगाडिको प्लान पनि हो यो होइन हामीले केही सिङ्गल सङहरू पनि गऱ्यौँ सहकार्य गरेर हामीले सँगै गीत पनि गायौँ याराकमा अब सोटिनिज्यौँ भन्ने होइन र पछिल्लो समयमा उहाँको एल्बम गर्ने कुरा चाहिँ मलाई रुकमानज्यूले नै लेख्नु भएको उहाँले भन्नुभयो दाइ अब एउटा दिपक दाईको चाहिँ सोलो एल्बम गर्ने उहाँको सोलो भोकल अनि कम्पोजिसन लिरिक्स चाहिँ सबै तपाईँको सोलो अनि त्यसलाई प्रड्युस चाहिँ म गर्छु भन्नुभयो उहाँले हुन्छ सल्लाह गरौँ न भने हामी तिनजना अब प्रायः भेट भइ नै राख्ने मिल्ने साथीभाइहरू भएपछि भइसकेपछि ल काम गरौँ न त भन्ने तरिकाले हामीले केही गीतहरू छान्यौँ होइन गीतहरू छान्ने क्रममा निकै समय पनि बित्यो काम गर्दै जाँदा गर्दै जाँदा तसर्थ अब हिजो त हामीले हाम्रो एल्बमको मैजारो भनौँ न नेपाली भाषामा होइन मैजारो टुङ्ग्यायौँ पनि होइन हिजो चाहिँ अब नडाट न हौ मात्र गीत चाहिँ देखाइरहेको थियो म्युजिक भिडियो सार्वजनिक गरिरहेको थियो त्यही एउटा मात्र म्युजिक भिडियो चाहिँ भिडियो चाहिँ एउटाको मात्र बनेको छ नडाट न तर अब एल्बममा समावेश गीतहरू अरू पनि धेरै छन् नढाटन भन्ने गीतलाई जति कतिवटा गीत छ यो एल्बममा चारवटा गीत छ फेरि अर्को एउटा कुरा अब अहिले जसले पनि सोलो एउटा सिङ्गल सङ होइन एउटा गीत बनाउने अनि त्यसलाई म्युजिक भिडियो बनाउने त्यसलाई नै प्रमोसन गर्ने सार्वजनिक गर्ने भन्ने जुन एउटा ट्रेन्ड नै छ आजको यो ट्रेन्ड चलिरहेको बेला हामीले एल्बम नै तयार बनायौँ होइन र एउटा राम्रो काम गरेको छौँ
मेरो आफ्नो करियरमा दीपक लिम्बुज्यूको करियरमा रूपमान लिम्बुज्यूको करियरमा पनि हामीले एउटा आफ्नो लाइफको एउटा प्रोफाइलमा धेरै महत्त्वपूर्ण प्रोफाइल थप्यौँ भन्ने चाहिँ मलाई लागेको छ। र दीपकजी र डम्बरजीको मित्रताको एकदम तारिफ पनि भइरहेको छ त्यस्तै सहकार्यको पनि होइन र अब तपाईँहरूले सहकार्य गर्दा चाहिँ केही न केही रमाइलो किस्साहरू आउँछ अरे क्या घोटा हुन्छ अरे त्यहाँ केही रमाइलो किस्साहरू भने हुन्छ अरे अक्सर हामीले सुनिरह्यो तपाईँले त्यसमा केही दुई मत छैन यो समायोजन गर्ने बेलामा चाहिँ त्यस्तो केही रमाइलो किस्साहरू भयो कि भएन होइन अब यो अहिले फ्याक्टै यति बेला कतिपय त्यो आएको कुराहरू पनि आइरहेको हुँदैन होइन अगाडि तयारी यो भन्छु भनेर पनि सोचिएन त्यो भएर चाहिँ सब कतिपय त्यस्तो किस्साहरू पनि बन्यो होला होइन बन्यो होला कतिपय बन्यो सम्झिनु भएको दर्शकलाई चाहिँ सेयर गर्न लायक एकदम हुन्छ नि त्यस्तो केही छ दीपकजीले सुनाउनु सबैजनाबाट दाउला छैन अनि त्यस्तो त खासै छैन हो अब भन्नै पर्ने खास त्यस्तो किस्साहरू त के छ र अब झगडा गरिएन होइन अब एक किसिमको सामिपत्ता मात्रै भयो होइन त्यस्तो त छैन र मैले पनि भन्नुपर्दाखेरि अब तपाईँले सोध्नुभन्दा अगाडि यो एल्बम जुन समायोजन अब यसको विशेष एउटा परिकल्पना गर्ने व्यक्ति चाहिँ विशेष हाम्रो रूपमानजी नै हुनुहुन्छ रुबिसा क्रिएटिभका हाम्रो म्यानेजर डाइरेक्टर भनौँ होइन उहाँलाई हामीले एकदमै आभार र हृदयबाट र धन्यवाद भन्नै पर्छ त्यस कारणले गर्दाखेरि त्यही कुरोमा कुरो आउँदाखेरि नै यो किस्सा भनौँ न उहाँसँग कुरो भइरहेको रहेछ कहिलेकाहीँ हामी बसिराख्दाखेरि यसरी गर्ने कि क्या उसरी गर्ने कि क्या भन्दा कहिलेकाहीँ हाँसी मजाकमा पनि भनिन्छ तर भन्दा भन्दै कति कुराहरू सत्य भएर पनि जान्छ होइन त्यो कुरोमा गर्दाखेरि के गर्ने त भन्ने खालको कुरोमा ठिकै छ गर्ने भए गरौँ होइन तर एकपल्ट मजाले बसेर सल्लाह गरौँ भन्ने खालको कुरोमा यतिकै हुँदाहुँदै उहाँको नै मेरो अब काम त भइ नै रहेको थियो तर यो एउटा कम्पनीसँग चाहिँ एउटा आबद्ध भएर काम गर्नेमा चाहिँ त्यतिकै त्यति गर्दा गर्दा कुरा निस्कियो ओके पनि भयो पछिबाट अब लगानीदेखि लिएर सबै उहाँले गर्नुभयो उहाँको अब शब्द रचना अब जुन एउटा सङ्गीत उहाँको त अब कुरा के गर्ने सबै राम्रा छन् होइन मैले पनि गाउने कोसिस गरिरहेको छु फुटकर गीतहरू मात्रै गरिरहेको अवस्थामा उहाँसँग एउटा सहकार्य एउटा ढिक्क रूपमा पनि काम गर्ने अवसरहरू मिल्यो मित्रता आफ्नो ठाउँमा छ प्रोफेसन भनेको आफ्नो ठाउँमा छ हामीले जस अब उहाँ बोल्दै भए पनि हामीले अहिले मलाई लागेको कुरा चाहिँ नेपाली गीत सङ्गीत फरक तरिकाले मोडिएको बेला होइन अहिले कतिपय गीतहरू हामी फ्यामिलीमा बसेर सुन्न सक्दैनौँ दाजुभाइ दिदीबहिनी आमा बुवासँग सँगै बसेर हामी सुन्न सक्दैनौँ अब गीत पनि लुकी लुकी एक्लै एक्लै भागी भागी सुन्नुपर्ने आजको दिनमा होइन यो कन्डिसनमा हामीले समाजमा कुनै पनि किसिमले असर नपर्ने खालको सकारात्मक शब्दहरूलाई समावेश गरेर र एउटा राम्रो राम्रो मेलोडीलाई समेटेर एल्बम तयार बनाएको छौँ र जस हाम्रो गीतले हाम्रो गीत सुन्दाखेरि हामीले जुन समायोजनमा समावेश गरेका गीतहरू सुन्दाखेरि भाग्दै लुक्दै सुन्नुपर्छ जस्तो लाग्दैन एकदम मजाले अब त यो पनि भन्नुपर्ने भयो कि गीत आउट हुनुभन्दा अगाडि नै होइन मेरो गीत चाहिँ बजारमा पनि सुन्दा केही फरक पर्दैन है समाजमा सुन्दा पनि फरक पर्दैन है फ्यामिलीमा सुन्दा पनि फरक पर्दैन भनेर यो कुरा पनि जानकारी गराउनुपर्ने भएको छ क्या किनभने कुन गीतमा कुन शब्द कति बेला के आइदिन्छ थाहै हुँदैन क्या त्यो भएर आजको अब गीतहरूको यो ट्रेन्डमा गीतहरूको यो ट्रेन्डमा हामीले एउटा राम्रो सभ्य भाषामा सभ्य शब्दहरूलाई समावेश गरेर बनाएको त्यस्तै गरेर म यसमै जोड्छु हजुरले भन्नुभयो नि फ्यामिलीसँग बसेर गीत सुन्न नमिल्ने कतिवटा म्युजिक भिडियो त फ्यामिलीसँग बसेर हेर्न नमिल्ने पनि बनाएको छ त्यसै क्रममा आजभोलि चाहिँ गीत चाहिँ हुन्छ नि हिट हुनको लागि टिकटकको लागि नै भनेर बनाउने पनि गर्नुहुन्छ कतिजनाले तर तपाईँले त्यस्तो खालको बनाउनु भएको छैन होइन यसमा चाहिँ के भन्नुहुन्छ किनभने तपाईँहरू त पहिलेदेखि यो क्षेत्रमा हुनुहुन्छ अहिले यो सङ्गीत क्षेत्रको यो हुन्छ नि लाइनै पुरै मोडिएको छ कि आज हुन्छ त्यो पनि एउटा गीत आउँछ त्यो चाहिँ टिकटकको लागि नै भनेर बनाइरहेको हुन्छ यसमा चाहिँ के भन्नुहुन्छ एउटा गीत हिट बनाउनको लागि होइन अब हामीले वास्तवमा भन्नुपर्दाखेरि हामीभन्दा अग्रज दाईहरूले एकदम राम्रो राम्रो गीतहरू गाउनु भएको छ हामीले त्यही पुरानो उहाँहरूको गीतहरूलाई सुनेर हामीले सिकेको कुरा हो होइन र हामीले हाम्रो शब्दमा कहिले पनि उत्पठ्याङ छट्टाई पठाई त्यो शब्दहरूलाई समावेश गर्न जानिनँ अनि
हामीले अब बनाउने गीतहरू पनि राम्रै बनाऊ भन्ने सोच राख्यो. अब किनभने मेलोडीलाई मात्र किन प्राथमिकता दियो, राम्रो शब्दलाई मात्र प्राथमिकता किन पनि दिएको हो भने हामीलाई भाइरल हुनु छैन फर्स्ट अफ अल होइन. अनि फेरि भाइरल भनेको चाहिँ मलाई हिट भन्ने हिट भन्दाखेरि पनि त्यो ज्वरो रुगा खोकी जस्तो एउटा हुन्छ नि भाइरल त त्यसलाई भनिन्छ जस्तो लाग्छ होइन. त्यो त्यो भएर पनि सकेसम्म हामीले भाइरल भन्दाखेरि पनि गीतलाई न्याय गरौँ. नेपाली गीत सङ्गीत हाम्रो मैले आफ्नो पोइन्ट अफ भ्यूबाट के राम्रो गर्न सक्छु भन्ने सोच राखेर हामीले काम गरेका छौँ. होइन अब पहिला गीत सङ्गीत बनाउने हो, टिकटक पछि आउने भाइरल भइहाल्यो. आजभोलि त गीत सङ्गीत टिकटकमा चाहिँ कुन चाहिँ वर्ड शब्द चाहिँ भाइरल हुन्छ त्यसरी बनाइराख्नु? त्यो बनिएको पनि भेटिन्छ, अब त्यो बनि पनि राखिएको छ, त्यही हिसाबले चले पनि राखिएको छ. तर हामीले काम गर्दाखेरि चाहिँ होइन त्यो टिकटकै लागि भन्ने चाहिँ नबनाऊँ होइन, त्यस्तो त्यसलाई नै एउटा त एउटा भनौँ न एउटा फोकस गरेर भोलि हाम्रो सृजना हामीले गरेको कामहरू यदि राम्रो भएर उहाँहरूले मन पराइदिनु भयो भने अलरेडी उहाँहरूले आफैले टिकटक बनाइदिनु होला. तर यो होइन कि गीत बनाउँदाखेरि पनि पहिला टिकटकलाई चाहिँ फोकस भन्दा पनि पहिला त गीत आयो नि त, टिकटक त आएन होइन. त्यस कारणले गर्दा गीतमा चाहिँ बढी राम्रो फोकस गरौँ, यदि त्यो राम्रो भयो भने अवश्य त्यो कुरालाई उहाँहरूले गर्नुहुन्छ होला. गरिदिनु भयो एकदमै राम्रो, अब गर्नु भएन भने पनि त्यो टिकटकमा त्यसरी आएन भने पनि त्यस्तो दुःखी हुनुपर्ने पनि खास छैन होइन, किनभने हामी गरि नै रहन्छौँ. भोलिको दिनमा आउला फेरि कम होला धेरै होला त्यस्तो भन्ने मलाई चाहिँ लागिरहेको. भनेपछि तपाईँहरू दुवैजना भाइरल र ट्रेन्डिङमा विश्वास राख्नुहुन्न? होइन, भाइरल अब ट्रेन्डिङ भाइरल ट्रेन्डिङ भन्नाले पनि सृजनात्मक अब काम गर्दाखेरि मेन चाहिँ काममा नै फोकस गर्ने हो होइन. यदि हाम्रो काम हामीले नै राम्रो कसरी भन्नु, तर श्रोता दर्शक एउटा मासमा पुग्दाखेरि त्यो राम्रो भयो भने मलाई लाग्छ त्यो ट्रेन्डिङमा पनि आउँछ होला, भाइरल पनि बन्छ होला होइन. अब त्यसको साथसाथै अहिले त अब अलिकति प्रमोसन पनि चाहिन्छ नि, प्रमोसन भन्ने कुरो त अब अहिलेको समय होइन, हिजो पनि चाहिन्थ्यो अहिले पनि चाहिन्थ्यो. आफ्नो सामान बजारमा आएको छ, हामीले यसरी ल्याएको छौँ भनेर अलिकति हो हल्ला पनि गर्नु पऱ्यो, एउटा शुभचिन्तक सामान पनि पुऱ्याउनु पऱ्यो. त्यो काम भनेको प्रोडक्सनको काम भइहाल्यो होइन. तर मेन चाहिँ सिर्जना नै आउँछ, सिर्जना राम्रो भयो भने त्यो अमर पनि हुन्छ, अजर पनि हुन्छ, भाइरल पनि हुन्छ, ट्रेन्डिङमा पनि आउँछ भन्ने मलाई चाहिँ लाग्छ. टिकटक त अलरेडी हामी पनि बनाउँछौँ, कति हामी पनि बनाउँछौँ, कति अब आफूलाई मन परेको मोनोलगहरू हुन्छ होइन, संवादहरू, त्यो संवादहरूमा बनाइरहेको हुन्छौँ. कतिपय अब गीतहरूमा यसो म्युजिक गरेर गरिरहेको हुन्छौँ. र जेस अब हामीले आफूले कम्पोज गर्दाखेरि चाहिँ अब टिकटकलाई नै भनेर टार्गेटेड चाहिँ गरेको छैन अहिलेसम्म. भोलि त्यो पनि कन्डिसन आउनु सक्ला होइन. अब फेरि के पनि हुन्छ भने खोला जता बगेको छ अब त्यता त बग्नै पऱ्यो नि होइन. फेरि आफू मात्र यो कन्डिसनले त जुन यो भनिराख्नु भएको छ नि गीत सङ्गीत क्षेत्रलाई धरासै बनाउला, त्यो कन्डिसन त नआउला नि. यसको पनि केही नीति नियमहरू आउँछ होला सायद होइन, भोलि गएर यसलाई पनि एउटा नियम बनाएर त्यो नियमले बाँधेर कहाँसम्म राख्ने केसम्म गर्ने भन्ने, जस्तो नेपाली गीत सङ्गीतको धेरै सङ्घ संस्था बनिरहेको अहिलेको अवस्थामा त्यो सङ्घ संस्था मार्फत केही नीति नियमहरू आउँछ होला भोलिको दिनमा मलाई त्यस्तो लाग्छ. अब जस्तै डम्बरजीले नै भन्नुभएको कुरोमा टिकटक अहिलेको समय सँगसँगै समयको परिप्रेक्ष्यमा आवश्यकता चाहिँ हो, किनभने समयलाई मिलाएर चल्न जानियो भने कति कुराहरू राम्रो पनि हुन्छ होइन. तर कति कुरा अब सबै कुरा त्यसैमा निर्भर हुनु पनि ठिक हो जस्तो लाग्दैन, त्यस कारण थोरै बहुत आवश्यकता चाहिँ हो. भोलिको दिनमा त्यो कुरोलाई पनि हामीले स्वीकार्नै पर्छ, तर त्यो नै सबै कुरा पनि होइन होला. मेन भनेको नै सृजना नै हो, काम नै हो होइन. मेन कुरो बुद्धि नै त हो नि होइन, बुद्धि नै राम्रो भयो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ है यो कुरो. र अब भिडियोकै कुराकानी गर्दा नराट नहोमा चाहिँ इसिकाजी र दिपकजी हस्बेन्ड वाइफ भन्नुभएको छ श्रीमान श्रीमती. हजुर इसिकाजी, तपाईँले चाहिँ के देखेर चाहिँ दिपकजीसँग विवाह गर्नुभएको?
Video? Yes. I don't know if you have a video. I don't know if you have a video. I know. Video ma, maya dher, I guess. Dherai maya garnu huncha Deepak ji le Isika ji lai. Hajur. Okay, Dambar ji, sachai ho. Malai pani video herda testai lagyo. Khas gari yo video ko barema chai aba parikalpana hamro yuva soiba bhai le banaunu bhayeko. Ani waha ko jun euta concept thiyo, haina? Suru ma pani yesto garne bhanda. Concept waha ko ekdam ramro thiyo. Video of the test of the hints. Okay, what do you want to say? One of the one of the Kuruneo. I'm you were as well as Iran was on genocide. One of the script on the boy, you know. Script on the hair, egg them simple, sweet, exing, kissing, lovely lag. And you have this one, Molimata Fanny got a wine, Wally Matimalian, a man, Ambro, Rusa, creative camera, Rukmanzi, and I'm so pretty girl like Larambro, Sela play on Banikura, you know. Of Collecotti, my gun, Bandapni. The video को चरित्रलाई चाहिँ काम गर्दाखेरि हामीले राम्रोसँगले निभाउने कोसिस गरेका छौ हैन अब त्यसलाई कतिको माया लाग्यो भन्नु कतिको रिस उठ्यो भन्नु हैन भन्दिनुस् न अघि सिकेर त्यो भिडियो हेर्दा चाहिँ तर धेरै मायाको कारणले नै अलि त्यो ज्वेलस बढी भएको तड्केको Video. तर यसमा चाहिँ पक्का अब ड्रेस देखि लिएर सबै कुरामा अलिकति क्यारेक्टर नै एकदम क्यारेक्टर वाइज त्यो मेरो आदि गर्नुपर्ने अभिनय त त्यो गेटअपले नै गर्थ्यो जस्तो पनि लाग्छ मलाई हैन किनभने त्यो चीजले नै बोलिरहेको थियो म खासै त्यस्तो अब कलाकार पनि होइन तर अब कहिलेकाहीँ संयोगवश गर्दाखेरि कोसिस गरेछु अब स्टोरी मन परेको हो कि इसिकाजी राम्रो लागेर यो राम्रो क्वेशन गर्नु भयो यो कुरो मैले पहिला अब रुकमानजी आफै पनि कलाकार आफै गायक पनि भाई तपाई खेल्नु पनि भने हो मैले म आफै अब गीत गाई हालेको छु डम्बर जीको शब्द सँगै छ नै छ डम्बर जीको चाहिँ टोन आएन नि किन उहाँलाई नै अप्रोच गर्नु एक सिन एक सिन डम्बर के मा यो पनि एउटा अवसरै हो हैन भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो अवसरलाई सदुपयोग गरेको पनि हो र अर्को कुरा टिमसँग काम गर्ने एउटा इच्छा भएर पनि हो र दीपक सर चाहिँ बोल्दाखेरि एकदमै ध्यान दिनुहुन्छ है कतै के बोलेर कन्ट्रोभर्सीमा आउँछ भन्ने डरले हैन म पहिले दीपक जी माया प्रेमको कुरा आयो भने त हैन साइड लाइ दिनु हुन्छ पैसाले मैले अक्सर याद गरिरहेको छु अक्सर दीपक जीको इन्टरभ्यू पनि मैले फलो गरिराखे हुन्छ हैन अरे तपाईले पनि धेरै लिनु भयो डिप्लोमेटिक भन्नाले पनि अब त्यस्तो पनि होइन अब बचाउने भन्नाले पनि होइन अब यहाँ प्रसंग गीत संगीतको एउटा भिडियोको छ हैन अब पर्सनली अब बहिनी राम्रो लाग्छ राम्रो हुनुहुन्छ राम्रो गर्नु भएको छ अरे बहिनी नै हो अब क्यारेक्टरमा श्रीमती गर्नु भएको छ हैन त्यो अर्को कुरा हो अब के बस्नु भन्नु हैन माय प्रेमी कुरा गरिराख्दा फेरि संगीत क्षेत्रकै कुरा पनि जोड्छु म हैन भखरै मात्र तपाईले पनि काम गर्नु भएको थियो उहाँसँग मिलना राई जी सँग हैन तपाईले बहिनी भन्नुहुन्छ उहाँले एंगेजमेन्ट गर्दा फेरि तपाईले शुभकामना पनि दिनु भएको थियो अहिले उहाँ सञ्जीव बराइसँग छुटिनु भएको छ हैन यो न्यूज चाहिँ कतिको दुःख लाग्यो हैन अब यो अलिकति कुरा आउट अफ संगीत क्षेत्रमै तर यस्तो हो अब उहाँहरुको जे थियो शुभकामना पनि दिएको हो पछिबाट उहाँहरुको आफ्नो व्यक्ति यो चाहिँ एकदमै व्यक्तिगत नितान्त कुराहरु हो त्यसकारणले गर्दाखेरि उहाँहरुलाई जसरी सहज लाग्छ जीवन हैन जसरी जे गर्दा सहज लाग्छ उहाँहरुको एउटा आफ्नो व्यक्तिगत निजी मामला हो हैन सबैको जय होस् राम्रो होस् सबै हामी हाँसी खुशी बस्यौ त्यति नै हो डम्बर सर त्यही हो अब उहाँले पनि हाल्नु भयो कस्तो भने अब उहाँहरुको आफ्नो निजी पर्सनल निजी कुरा हो हैन तर कतिको दुःख लाग्यो किनभने अब संगीत क्षेत्रमा दुई जना जुड्दा फेरि उहाँ दुई जना एउटै क्षेत्रको हैन एउटा कुरा कस्तो हुन्छ भने अब उहाँहरुको बिहा हुने कुरा सुन्दाखेरि खुशी पनि लागेको थियो हैन अनि अब नहुने अरे भन्दाखेरि दुःख नर्मली हुन्छ तर के हो भने उहाँहरुलाई चाहिँ जे गर्दा राम्रो हुन्छ उहाँहरुले त्यो गर्ने हो त्यही गर्नु पनि भएको छ हामीलाई अब
यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ मन परेन है हुनुपर्छ तपाईँहरूको भनेर फेरि उहाँहरूले गर्ने होइन होइन त्यो भएर उहाँहरूलाई जे गर्दा राम्रो लाग्छ उहाँहरूले त्यही गर्नुभएको छ र हामीले त्यो कुरालाई स्वीकार्नु र हामी अन्त्यमा छौँ व्यस्त छौँ सबैजना व्यस्तको बावजुद पनि तपाईँ यति नै जानेर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हामी लास्ट ठाउँमा आइपुगेको दिपकजीलाई चाहिँ कन्भर्सेसन गरिराख्नु मन थियो जस्तो लाग्यो मलाई होइन मलाई बोलिराख्नु मन लाग्यो र गीतको सफलताको लागि पनि धेरै धेरै शुभकामना छ हामी अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ टु बी कन्टिन्यू भनेर भिडियो राख्नु भएको छ सस्पेन्ड राख्नु भएको छ नि त अन्तिममा सो हामीले कहिले हेर्न पाउँछौँ है साँच्ची यो चाहिँ यो केही छ भने हाम्रो जस्तो अहिलेसम्म चाहिँ स्टोरी अनुसार लेडिजलाई अलिकति नेगेटिभ देखाइएको छ होइन र जस हामी चाँडै बाहुबली टाइपको केही दिनभित्रमा यो बुझ्नको लागि केही दिनभित्रमा चाहिँ लेडिज गलत छैन वास्तवमा ऊ पनि उसले चाहिँ आफ्नो सस्पेन्ड राख्ने कि त्यो ठिकै छ भाइ भिडियोले भन्छ पोजिटिभ हुन पनि सक्छ त्यहाँ अझै नेगेटिभ हुन पनि सक्छ होइन सक्छ वास्तवमा के हो त भन्ने कुरा चाहिँ भिडियोले नै खुलाउँछ तर किन हाम्रो समाजमा जहिले पनि केटा गलत भयो भने केटीलाई मात्र दोषी दिइरहेको हुन्छ म त त्यस्तो लाग्थ्यो त्यो आफ्नो हेरेर नजरिया यो यस्तो पनि त्यस्तो राइटरहरूलाई के हुन्छ कति बेला कुन तरिकाले लेख्नुहुन्छ होइन त्यो पनि हो एउटा कुरा अब उहाँहरूको कन्सेप्टमा भर पर्ने कुरा हो होइन यसको स्क्रिप्ट सबै मैले बनाएको भए चाहिँ म एन्सर दिइहाल्छु होइन मैले बनाएको होइन तर कतिपय अवस्थामा केटालाई पनि दोषाइरहेको हुन्छ नि त होइन कतिपय केटाले गरेको गल्तीमा नारी दिदीबहिनीहरू नै त्यो केटालाई किन यस्तो भयो भनेर पनि कति भनिरहनु भएको हुन्छ समय अब कतिपय अवस्थाहरूले गर्दाखेरि समयले गर्दा कोही गलत हुन्छ कोही सही हुन्छ कोही केटा पनि हुन्छ केटी हुन्छ त्यस कारणले गर्दा त्यो विशेष समय जस्तो लाग्छ मलाई चाहिँ ओके हामी अन्तिममा छौँ कति प्रायःले यो भिडियो हेर्नुभयो वा हेर्नुभएको छैन हेर्नुभएको छैन चाहिँ फटाफट एकचोटि गरिदिनु किन भिडियो एकदमै राम्रो बनेको छ र तपाईँहरू दुईजनाको एक्टिङ एकदमै मन परेको छ र दाइले लेख्नुभएको गीत होइन दाइले पनि राम्रो नै हुन्छ दाइ एकदम म फ्यानै हो धेरै धेरै धन्यवाद तपाईँहरू हाम्रो मजाको टिभी अनि रङ्ग खवास अनि सबस्त होइन सबस्त जुन तपाईँहरू आइदिनु भएको छ अब सबैजना बिजी नै छौँ बिजीको बावजुद पनि अब थोरै समय मिलाएर आइदिनु भयो एकदमै तपाईँहरूप्रति धेरै धेरै आभार र अर्को कुरो त अब काम गरेका छौँ हेरिदिनु होला मन पराइदिनु होला सेयर गरिदिनु होला राम्रो लागेन भने बङ्गै भनिदिनु होला होइन सल्लाह सुझाव दिनु होला सबैजनाले त्यही कमेन्टमा कमेन्ट गरिदिनु होला सबैजनालाई एकदम यो चाहिँ हाम्रो तर्फबाट अनुरोध आग्रह होइन हजुर भन्नुहोस् न एकदम कम बोल्नु हुँदो रहेछ तर एक्टिङ चाहिँ एकदमै राम्रो गर्नुहुँदो रहेछ हजुरले सो अडियन्सलाई के भन्न चाहनुहुन्छ दाईहरूले भनिसक्नु भयो त्यही हो एकदम मेहनत गरेर भिडियो बनाएछौँ हेरिदिनु होला माया गरिदिनु होला र साथसाथै अब हाम्रो युवराजीलाई पनि सम्झिन चाहिँ टेक्निसियन हाम्रो साथीहरूलाई पनि विशेष फेरि पनि जाँदा जाँदै रुबुसा क्रिएटिभलाई धेरै धेरै धन्यवाद रुपमान सरलाई एकदम धेरै धेरै धन्यवाद हामी सबैको यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ